विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसंगमा हेरौं इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट काठमाडौँको गुर्जुधारामा रहेको सनसाइन स्कूलका विद्यार्थीले खगोल विज्ञानको बारेमा जमिनमै बसेर कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँको गुर्जुधारामा रहेको सनसाइन स्कूलले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराउने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा प्लानेटोरियम सो आयोजना गरेको छ। आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा डिजिटल डोमभित्र अडियो भिजुअल मार्फत प्रत्यक्ष रूपमा विद्यार्थीलाई जानकारी दिने आयोजना गरेको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको थियो। आजको यस प्लानेटोरियम कार्यक्रमबाट मैले किताबमा जुन जुन थ्योरिटिकल मात्र पढ्न पाएको थिएँ, तर यो कार्यक्रममा गएपछि मैले त्यसलाई प्र्याक्टिकल्ली पनि बुझ्ने मौका पाएँ। यो कार्यक्रम मलाई धेरै रमाइलो लाग्यो। हामीले बुकमा जे जे पढेको थियौँ त्यो थ्योरिटिकल मात्र सीमित थियो, तर यो कार्यक्रममा आएपछि चाहिँ हामीले त्यसलाई अझै राम्ररी बुझ्ने मौका पाएँ। यसमा चाहिँ मुन अनि त्यस्तै गरी अरू कन्स्टिलेसनहरूको कुरा मात्र थियो, अरू प्लानेटहरूको पनि अझै थप कुरा भइदिएको भए झन् राम्रो हुन्थ्यो। कार्यक्रम एकदम रमाइलो नै थियो, साथै हामीले जुन चाहिँ हाम्रो बुकसम्म मात्रै लिमिट हुने कुराहरू थियो हामीले भिजुअलाइज गर्न पायो, अनि कन्स्टिलेसनहरूको बारेमा, स्पेस, मुन अनि नासाहरूको सम्बन्धी रिसर्चहरू सबै एकदम राम्रो थियो एक्सपिरियन्स। एउटा नलेजेबल प्रोग्राम पनि भयो, इन्टरटेनिङ पनि थियो। साथै किताबी ज्ञान मात्र आजको आवश्यकता होइन, संस्कारसहितको शिक्षा, प्रयोगत्मक ज्ञान र अतिरिक्त क्रियाकलाप समेत आवश्यकता हो भनेर पठन पाठन सञ्चालन गर्दै आएको छ सनसाइन स्कुलले। यो इन्स्टिट्युसनमा बच्चाहरूलाई शिक्षा दीक्षा राम्रो दिनुको साथसाथै एक्स्ट्रा विभिन्न खालको सर्भिसहरू अर्थात् एक्स्ट्रा करिकुलम एक्टिभिटी अन्तर्गत विभिन्न खालको सर्भिसहरू दिइराख्नु भएको छ भन्ने कुरा हाम्रो गार्जेन्सहरूको मनसाएको कारणले गर्दाखेरि पनि हामी यो लोकालिटीमा जुन स्कुल प्रतिको कम्पिटिसनको लोकालिटी छ त्यो कम्पिटिसनमा हामी अहिलेसम्म सक्सेस भइरहेको मैले अनुभव गरिरहेको छु। खगोल विज्ञानका बारेमा विद्यार्थीलाई किताबको पाना हेरेर र चित्र कोरेर पढाउनु परेको अवस्थामा इज्माको प्राविधिक सहयोगमा भएको कार्यक्रमले विद्यार्थीको खगोल विज्ञान बुझ्ने क्षमता बढेको स्कुलका प्रिन्सिपल मणिक महर्जन बताउनुहुन्छ। यो कार्यक्रमको कुरा गर्दाखेरि बच्चाहरूले, हाम्रो स्टुडेन्टहरूले, इभन 1 टेनसम्मको बच्चाहरूले धेरै इन्टरटेन र धेरै इन्जोय गरेको पाएको छु मैले। अब उनीहरूले इन्जोय गर्ने भन्ने कुरा त छँदैछ, यसको साथसाथै यो एउटा यस्तो खालको प्रोग्राम भन्ने कुरा मैले फिलिङ गरेँ, जुन प्रोग्राममा बच्चाहरूले केही न केही साइन्सको विभिन्न खालको विषयवस्तुमा चाहिने सोलर सिस्टम, ग्यालेक्सी, त्यस्तै गरी स्पेसको बारेमा चाहिने सेल्फ फिलिङ, एउटा चाहिँ रियालिटीको फिलिङ गर्न पाएको जस्तो मैले फिलिङ गरिरहेको छु। बच्चाहरूको एक्साइटमेन्ट हेर्दाखेरि धेरै खुसी लागेको छ, र यसको साथसाथै यो हाम्रो इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा जुन यो प्रोग्राम गरियो, यो प्रोग्राम एउटा तरिकाले एउटा साइडबाट कुरा गर्दाखेरि बच्चाहरूले धेरै इन्जोय गरे, धेरै कुराहरू बच्चाहरूले जाने बुझे। सनसाइन स्कुलले विद्यार्थीको चौथर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्मासँगको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको सहायक प्रिन्सिपल विकास महर्जन बताउनुहुन्छ। आज जुन कार्यक्रम हामीले राख्यौँ यो प्लानेटोरियम सम्बन्धी, यो कार्यक्रम एकदमै प्रभावकारी रहेको मैले पाएको छु, र यस कार्यक्रममा हामीले कक्षा 1-10 विद्यार्थीहरूलाई चाहिँ उपस्थिति गरायौँ, र यस कार्यक्रममा लगभग सबै विद्यार्थीहरूले एउटा किताबी ज्ञानभन्दा छुट्टै तरिकाको ज्ञानहरू पाएको अनुभव गरेका छन्। बच्चाहरूको फिडब्याकहरू बुझ्दाखेरि, बच्चाहरूको भावना बुझ्दाखेरि किताबको बुझाइभन्दा यस्तो यो तरिकाको बुझाइ अलिकति प्रभावकारी, अलिकति चाँडो बुझ्ने पाएको छु। यो प्लानेटोरियम जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ जनरली बच्चाहरूलाई किताबी ज्ञानभन्दा अलिकति अर्कै छुट्टै खालको ज्ञानहरू भित्र हामी जाँदाखेरि पनि हामी पनि अलि अन्तरिक्षमा पुगे जस्तै बच्चाहरूलाई त्यही तरिकाको भान भएको छ। हामी जुन चाहिँ सेलेस्टियल बडी सम्बन्धी साक्षात्कार गर्ने हामीले त्यहाँ चाहिँ हेर्न पाएका छौँ, त्यो हिसाबले एकदमै त्यो
व्यवहारिक ज्ञान जस्तो सिक्यौँ जस्तो लाग्छ हामीलाई. खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर विद्यार्थीले बुझ्न सक्छन् भन्दै सनसाइन स्कुलले विद्यार्थीलाई प्लानेटोरियम सो देखाएको हो.